यो चाहिँ अब नेपालकै सबैभन्दा ठुलो अल्को, नेपालकै सबैभन्दा ठुलो अल्को भ्यू टावर होइन। अब हाम्रै घर घर चाहिँ मेरो यहीँ नजिकै छ, यो ड्रोन पठायो भने घर पनि आउँछ होला। अनि अहिले चाहिँ म चाहिँ यहाँ आज चाहिँ ड्रोन सुट गर्ने भन्ने मेरो प्लानिङमा आएको हो। यहाँ हेर्नुहोस् है, अब हामी चाहिँ ड्रोन सट किन्दैछु आज चाहिँ ए हामी यसो गरौँ, सबैजना बसेर यसरी उडाउ न, एकैचोटि थम्बनेल पनि आयो होइन। तिमी पनि तिमी नडराउ न, छोड्देऊ ओ लु गयो गयो। च्यानल आज चाहिँ हामी यस्तो दामी ठाउँमा जाँदैछौँ नि, यस्तो दामी ठाउँमा जाँदैछौँ नि होइन। यस्तो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अनि आयुष पनि एकदम सन्चै छ। अनि आज चाहिँ आयुषको बाबा कहाँ जानुभएको छ भनेदेखि नि ड्रोन लिनलाई होइन, ड्रोन अब हामीलाई त चलाउन आउँदैन, अनि ड्रोन लिनलाई अनि ड्रोन चलाउने एकजना भाइलाई लिन जानुभएको छ। अनि आज चाहिँ हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ, नयाँ प्लेसमा जाँदैछौँ जुन चाहिँ ओपनिङ पनि भएको छैन होइन। यो भनौँ न नेपालकै सबैभन्दा अग्लो ठाउँमा जाँदैछौँ हामी चाहिँ, जस्ट भिजिट गर्नुको लागि अब हो। अनि भिजिट गर्नुको लागि जाँदैछौँ, अनि कस्तो छ भनेदेखि अब त्यो ओपनिङ भएको छैन अहिले होइन, अब ओपनिङ हुनुभन्दा अगाडि नै हामी पनि यसो घुमौँ न, घुमेर आउँ, भिडियोहरू बनाऊँ भनेर अनि हिँड्नु लागेको। ओपनिङ चाहिँ बैशाख गते छ, न्यु इयरकै दिन ठ्याक्कै ओपनिङ छ, अनि त्यही भएर हामी निस्किनु लागेको साथीहरू। अनि आयुषको बाबा चाहिँ उता जानुभएको छ त्यो भाइलाई लिनुलाई, ड्रोन चलाउन आँटेको क्या हामीले त्यहाँनिर, अनि भिडियो पनि बनाऊँ, ड्रोन पनि लगाऊँ। ड्रोन टक्करसँगले घुमाएपछि ओभर राम्रो देखिन्छ क्या, माथिबाट टक्कर ड्रोन लागेको छ। हजुर अब हामी जान्छौँ, तिमी बस्दै गर ल, अहिले मुमा हुन्छ, मुवा पनि तल खेतमा जानुभएको छ क्या, अनि चारले यहाँ घरमा एक्लै छ नि त, अनि उहाँ बसिरहेछ हौ नभए त्यो बरन्डामा कुद्छ यता र उता त्यहीँ बस्छ। अनि हामी पनि निस्किनु लागेको साथीहरू, अब दाइ ड्रोन लिन जानुभएको छ, कतिखेर आउनुहुन्छ होइन। अब हामी यहाँबाट सिटीमा जाने है आयुष, खोइ पैसा सिटीबाट खोइ गोजीमा बोकेर खाउँ, अनि आयुष र म सिटीमा जानु लागेको, अनि छोरौँ तिमीलाई त सबैजना साथीहरूले होइन आयुष चाहिँ के साह्रो ह्यान्डसम्म भन्दै हुन्छ, किन तिमी ह्यान्डसम छैनौ के, म ह्यान्सी छैन र भन्दै न भन्दै न ए लाटो जस्तो बोल्दा पनि बोल्दैन, जो चाहिँ बोल्दैन उसैलाई चाहिँ सबैले ह्यान्सम भनिदिनुहुन्छ, फेरि बोल्दै बोल्दैन यसमा के बोल्नु, सिटी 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 भाग्य सिटी गयो आयो सिटी नै, त्यसैमा जानु पऱ्यो भनेको त सिटी दाइले पनि सुनेनन् बोलाउँदा पनि, अब हामी कहाँनिर पर्खिनु नि, सिटी खोज्दै सिटी रुङ्दै हेर्नु साथीहरू। ओहो अटो आउँदैछ, आइसक्यो, अटोलाई सोधौँ ल, अटोलाई रोकेर सोधौँ ल, उता जाने हो कि नजाने हो भनेर साथीहरू, अब हेर्दै गर्नु साथीहरू। यो घाममा हाम्रो सिटी पर्खिँदा पर्खिँदै दिन जाने रहेछ, आयो जम्मा उता चोकतिर, चोकमा भेटिन्छ कि, फेरि त्यो भएको भाडा पैसा पनि हरायो भने त अनि सक्यो त, म आउँदैछ अब अर्को, त्यो पनि फुल हो कि, अघि आएको अटो पनि फुल रहेछ साथीहरू, मान्छे नै मान्छे रहेछ, त्यही भएर रोकिन, अब यो अर्को आउँदैछ, यो अर्कोलाई हेरौँ। त्यही पनि हामीले भनेको लोकेसनमा कुनै कुनै जाँदैनन् क्या, कुनै कुनै डाइरेक्ट रमकतिर जान्छन्, हामी ज्यादा यता अर्कै लोकेसनमा हिँड्दैछौँ नि त, त्यही भएर अब हेर्दै गर्नु साथीहरू, अब चोकमा भेटिन्छ कि। त्यही भएर हामी चाहिँ घरदेखि ढुकुर पानी स्कुलसम्म अटोमा आयौँ, अनि यहाँबाट त्यो अटो फेरि दमक जाने भन्नुभयो नि त, उहाँ दमक जाने, म ढुकुर पानी चोकसम्म छोडिदिन्छु भन्नुभयो, त्यहाँसम्म आयो, अनि यहाँबाट फेरि अब हामी सिटीमा जाँदैछौँ भ्यु टावर। अनि दाइ र भाइ त्यो ड्रोन उडाउने भाइ चाहिँ अघि पुग्न लागिसक्नु भयो अरे, फोन गर्नुभएको थियो, हामी पनि जाँदैछौँ। मामु छोरा कतिको शीतल भएछ र, म पढेको स्कुल यही हो नि, म पढेको स्कुल यही हो साथीहरू, यहाँ हेर्ने श्री ढुकुर पानी पाबी टेन क्लाससम्म है, कस्तो लाग्छ तिमीलाई भ्युटार हेर्नु जान, राम्रो लाग्दैछ, ओपनिङ त भएको छैन र पनि घुमेर आउनुहोस् है, अनि ओपनिङको दिन फेरि जानुपर्छ। यताको सिन चाहिँ कस्तो राम्रो आउँछ कि साथीहरू, यता बोर्डिङ पनि छ, यहाँनिर अक्सफोर्ड बोर्डिङ छ, अक्सफोर्ड बोर्डिङ छ, यहाँ ढुकुर पानी स्कुल, अनि यही हो, पहिला हामी स्कुल पढ्दा यता आउँथ्यौँ, खाजा खाना आउँथ्यौँ दोकानतिर, यतातिर चटपटे सटपटे यसो उस्तो खाना आउँथ्यौँ, त्यतिर अब हामी पनि आइपुग्यौँ होइन, तर यहाँ चाहिँ ढोका लागिरहेको छ, हाम्रो ड्रोन सुट गर्ने भाइ चाहिँ उहाँ नै हो, हेलो भन नि त, अनि ढोका त पुरै लागिरहेको छ होइन विशाल भाइ, तपाईँहरूलाई पनि अब बिहे वर्तमान हर कुरा
होइन के छ भाइ तिम्रो सबै कुरा भनौँ, फोटोसुट, म्युजिक भिडियो, हर कुरामा चाहिँ चाहिन्छ भने चाहिँ विशालभाइलाई सम्झिनु होला, एकदम एकदम आँखामा राख्दा पनि नबिजाउने भाइ। अनि हामी यत्रो ड्रोन सुट गर्ने यहाँको भिडियो खिच्यो भनेर आएको ढोका लागिरहेको छ त, यो के ओपनिङको दिन मात्रै खुल्छै क्या? भाइले अहिले भनेको भाइको त्यहाँ लुगा सुकाउन जानेछ अरे, अनि त्यही भएर आउँछु अरे, यहाँबाट यहाँ अरू पनि आइदिनु भयो क्या, त्यही भएर अनि खै के गर्ने भनेर एकछिन पर्छु न। आइस राजा के छ अनि, बाहिरबाट हेरेर जानु पर्ला है कि जाने भित्र? तिमी यहाँबाट छिर्छौ मुनिबाट, मुनिबाट छिरेर भयो नि आइस चाहिँ जाने अरे। अब हामी चाहिँ यहाँ अहिले खुल्छ अनि त्यस पछाडि मात्रै जाने, पुरै बन्द छ क्या, बन्द रहेछ। अब यहाँबाट हेरौँ भने बाहिरबाट यस्तो छ साथीहरू, जाली लगाएको छ पुरै भ्युटा अरू, यत्रो अगलको छ माथि चढ्न चाहिँ अहिले पाइँदैन अरे किनकि ओपनिङ भएको छैन, र पनि यसो बाहिर बाहिर भयो भने घुमेर जानु पऱ्यो भनेको खै गेटै बन्द छ। साथीहरू अहिले चाहिँ गेट खोलिदिनु भयो, तर यो एरिया भन्दाखेरि उता चाहिँ जानु पाइँदैन किनभनेदेखि अब काम चलिरहेको छ, ओपनिङ भएको छैन, काम हुँदैछ, हामी उता जाँदैनौँ, हामी चाहिँ यता मात्रै घुम्छौँ। कुरो एउटै छ, यहाँ जस्तो तपाईँहरूले देखिरहनु भएको छ नि, यो सबै जस्तो छ त्यता पनि त्यस्तै छ। अब यो चाहिँ अब नेपालकै सबैभन्दा ठुलो अल्को, नेपालकै सबैभन्दा ठुलो अल्को भ्यू टावर होइन, अब हाम्रै घर चाहिँ मेरो यहीँ नजिकै छ, यो ड्रोन पठायो भने घर पनि आउँछ होला। अनि अहिले चाहिँ म चाहिँ यहाँ आज चाहिँ ड्रोन सुट गर्ने भन्ने मेरो प्लानिङमा आएको हो, अनि यहाँनिर चाहिँ अब के कस्तो छ, अब मलाई चाहिँ फेरि ड्रोन आउँदैन क्या चलाउन, त्यही भएर चाहिँ अनि मैले भाइलाई बोलाएको, भाइकै ड्रोन हो, मेरो त ड्रोन पनि छैन होइन, मसँग किन्ने पैसा पनि छैन, भाइ चाहिँ मेरो पहिल्यैदेखिको भाइ थियो क्या, एकदम जिग्री भाइ, अनि उसले गर ल भाइ तिमीलाई चाहिँ धन्यवाद मेरो भ्लग मार्फत होइन, अब मलाई पनि केही अन्त नि त्यो सबैले तिम्रो कारणले गर्दा चाहिँ सबैले देश विदेशमा भएको मान्छेले हेर्दै हुनुहुन्छ होइन, हेर्नु पर्ला कि के छ त्यहाँभित्र होइन, यो माथि त अनि थोरै छ, यो कति तला छ गन्ना मुनि, आमा लु म त गन्ना बिर्सिन्छु यार, 18 तला हो, 19 हो, अनि धरारा भन्दा अल्को हो नि भयो है, अनि हाम्रै दमक, हाम्रै गाउँ, हाम्रै दमक, हाम्रै उसमा होइन, अनि त्यही हो ड्रोन निकाल्दै हुनुहुन्छ, अनि भाइले चाहिँ अब ड्रोन सट गरिदिने अरे भन्ने कुरा हो, अनि यहाँनिर चाहिँ एकदम फोकेमा है भाइ ल, अनि कलरमा है, त्यो उयो होइन क्या, के भन्छ त्यसलाई, त्यो त्यस्तोमा होइन, मतलब कलरै हाल्छु, नेचुरल जस्तो छ त्यस्तै ल, राम्रो क्वालिटीमा खिचिदेऊ न, 5.4K त्योभन्दा माथि हाने नि हुन्छ, क्वालिटी चाहिँ हाने नि हुन्छ तर कलर चाहिँ जस्तो छ नि नेचुरल आओस् बस। अब के गर्नु साथीहरू, मलाई चलाउन आउँदैन, हातमा राख्नु मिल्दैन, हातमा राखौँ हो ल, यहाँनिर चाहिँ अब हामी यहाँ ड्रोन उयो उडाउँदैछौँ होइन, अनि यो सबैचोटि खिचेर चाहिँ, अनि हजुर हो ल, हाम्रो चाहिँ यहाँनिर चाहिँ ल, यहाँनिर चाहिँ हेर्नु होला, अब हामी चाहिँ यो गर्दैछौँ होइन, ए यहाँबाट पनि उयो गरे भइहाल्यो त, यहाँ हेर्नुहोस् है, अब हामी चाहिँ ड्रोन सट किन्दैछु, आज चाहिँ ए हामी यसो गरौँ न, सबैजना बसेर यसरी उडाउँ न, एकैचोटि थम्बनेल पनि आयो होइन, तिमी पनि कसरी लो आइसलाई नै देऊ नि त, डराउनु भएन, छोड्लास् नि फेरि, यता हामीतिर फर्काउ न, यसरी तिमी पनि पछाडि आऊ न, यसरी भनेको लो, म समातिदिन्छु आइसले, यसो हल्का उयो गर्छ ल, गिम्बल चाहिँ टच नगर्न, ल म गर्दिनँ ल, यता पछाडि आऊ न, उतापट्टि यहाँ थम्बनेल पनि निकाल्दैछु क्या, ल यहाँ आऊ ल, ल यहाँ हाम्रो चाहिँ सबै है आउँदैछ है, हिँडेको छ है ड्रोन चाहिँ, ल छोड्ने हो नि होइन, ल तिमी नडराउ न, छोडिदेऊ हो, लु गयो गयो, अन्त अनि ल यहाँनिर चाहिँ कहाँ चढेको आउँदैछ, ल निकै परैबाट ल्याइदेऊ ल भाइ, ए यहाँ छ नि त अनि अलिक शीतलमा बस्ने, यहाँ छ शीतल, कहाँ गयो गयो साथीहरू होइन, ल हाम्रो भ्लगमा आउनु भएको छ दाइहरू, ल अब हामी चाहिँ ड्रोन सट गर्दैछौँ, ड्रोनको भिडियो हेर्नु होला
होइन यहाँ के हुँदैछ अब यहाँनेरि कस्तो दामी है लु यार यहाँ न कस्तो राम्रो आएको एकदम परे लैजाउ न सकेसम्म अन्तिमै लैजाउ सकेसम्म लास्टमा लैजाउ किनकि पुरै उयो गर्ने कि कस्तो ड्रोन त देखिँदैन त भाइ मैले त देखिनँ हेर्नु म मुख गर्छु ल पछाडि सरेको हेर्नु ए अँ देखेँ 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 त्यसले थोप्लाको मात्रै कोरेछु देखेँ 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 होइन देखिसकेँ लु तैँले तैँले नदेख त नदेख यहाँनिर चाहिँ हाम्रो ए यहाँनिर चाहिँ हाम्रो चाहिँ हजुरहरू पनि आउनु भन्नु ड्रोन सटमा है अनि आइहाल्नु भने यहाँ भइसकेपछि त ल हात्केमा हान्ने वा हुन्छ मेरो हात्के हो एकदम हाइटबाट लग्दै यहाँ चाहिँ हाम्रो भाइले चाहिँ यति गरेर चाहिँ ड्रोन चाहिँ कहाँ छ छैन यता पनि कहीँ छैन कहाँ छ ड्रोन अब यहाँनिर चाहिँ अब हेर्नु ड्रोन रमाइलो लागेको छ छैन भाइले चाहिँ सेटिङ मिलाउँदै हुनुहुन्छ अब उहाँनिर के हुँदैछ भन्ने कुरा चाहिँ थाहा छैन म अहिले क्लिप राखिदिन्छु हेर्नु होइन अब यहाँ आउँदैछ यहाँनिर टक्क छ सबैजना ओपनिङ त भएको थियो नि त गेट खोलिदिनु भएको थियो अनि यहाँ यहाँदेखि उता जान चाहिँ पाइँदैन भन्नुभयो यता यता मात्रै खिच्नु यहाँदेखि उता जान पाइँदैन भन्नुभयो अनि मेन भ्यू टावर चाहिँ हो अब यहाँनिर चढ्नुको लागि चाहिँ ओपनिङ नै हुनुपर्छ नि त ओपनिङ नभइकन चढ्नु पाइँदैन त्यही भएर यतै के लाग्छ यो अब यहीँ नजिकैको हुनुहुँदो रहेछ लगभग अब यसको बारेमा अलिकति भन्नु न अब तपाईँलाई बनेको अब जग्गा जमिन पनि बढो यसले भन्नु त अब ठाउँ छैन आफ्नो गाउँ घर छिमेकमा यत्रो यत्रो के अरे भ्यू टावर बन्दाखेरि होइन अनि हामी यहीँको बासिन्दा अनि यसलाई हेर्दा त हामी त्यसरी नै गौरवभित्र पनि होइन लागि त धेरै धेरै खुसी छौँ अब सबैले आउनुहोस् अवलोकन गर्नुहोस् यहाँको जनताहरूलाई यहाँको विकासमा सबै लागि परौँ राम्रो होस् खुसी छौँ नि होइन त्यही हो मेरो भनाइ उहाँ कुद्दैछ भाइले यता कुदाउँदै हुनुहुन्छ होइन यो चाहिँ अब ड्रोन सट त अब अहिले यो गरिहाल्छु अब यहाँनिर अब हामी चाहिँ ड्रोन हानिराखेका छौँ उता पर कुद्दैछ ड्रोन होइन ऊ कहाँ उहाँनिर रहेछ यहाँनिर चाहिँ माथि जाँदैछ यहाँ भाइले गर्दै हुनुहुन्छ होइन हो यो हो नि त यो चाहिँ बबाल साथीहरू अब हामीले धेरैवटा पनि खिचिसक्यौँ अब कति कुराहरू त देख्नु पनि भयो होला होइन अब हामीले जति जानेको जति सकेको चाहिँ खिच्यौँ होइन अब यहाँ के छ अब यहाँनिर खै ड्रोन चाहिँ कहाँ छ टावर माथि छ अरे टावर माथि छ अरे यहाँनिर हो नि अनि है यहाँको डिजाइन चाहिँ दामी है भाइ आयो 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 ल यहाँनिर हेर्न सक्नुहुन्छ कि एन्टिलाइट पऱ्यो यहाँ अब उता दिँदैन हामीलाई हामी चाहिँ यहाँ छौँ होइन अब यहाँ चाहिँ हाम्रो चक्कसँगले सबै थम्ने लै भक्रो भयो भएको छैन भयो अब यहाँ चाहिँ यही अब हाम्रो ड्रोन हान्दै हुनुहुन्छ अब यहाँ चाहिँ यहाँनिर छ है ल रेडी गयो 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 Thank you.
यहाँबाट अनि हामी चाहिँ यतिकै माथि माथि खिच्दै जान्छ अनि हामी चाहिँ यतिकै गर्नु यो ब्लग गर्दै गरेर गर्नु हामी यहाँ गर्दैछौँ भनेर माथि ड्रोनले नि खिचिरहेको छ ड्रोन पनि देखाउनु अनि भरे माथि ड्रोनले खिचेको सर्ट पनि हालिदिनु ए ल ल भाइले सिकाउँदै हुनुहुन्छ है सुन्नुभयो होला होइन अब त्यसै गर्छु अनि त्यसै गर्छु ऊ आयो माथि आज त रमाइलो भयो ओए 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 टाउका चाहिँ नझार ल ल ल ल अब चाहिँ हामी माथि ड्रोन हिँड्दैछ अब हामी बाहिर निस्केको ड्रोन पनि आउँदै गर्छ होइन भाइ मलाई त थाहा छैन नि त भाइलाई थाहा छ होइन अनि दुइटै माथि पनि हेर्नु तल पनि हेर्नु म बोलेको आवाज आइरहेको होला ड्रोन माथि चलिरहेको छ होइन अन्त अनि यहाँनिर चाहिँ यस्तै हो अब ड्रोन सोन हान्यो अब यहाँ अब हाम्रो चाहिँ नेपालकै सबैभन्दा ठुलो होइन एकदम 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 तर गाली खाएको खाइ गर्नुपर्छ यहाँ चाहिँ गाली खाएको खाइ गर्नुपर्छ यहाँ एकजना भाइ हुनुहुन्छ उहाँले हे दाई त्यता नजानु न हे दाई त्यहाँ नटेक्नु न हे दाई यसो नगर्नु न भने भने गर्छ यो दाई बिचरा के अरे आयो ऊ आएर ड्रोन कहाँ आयो अब हामी बाहिर निस्क्यौँ लु बाहिर खोला नि त अब अघि त जाऊ कि जाऊ भन्दैछौ अब निकाल्दै हुन्छु लु हो अहिले चाहिँ अब कामै हुँदैछ यहाँनिर अब हामी चाहिँ एक दुईवटा फोटो खिच्छौँ भाइ हामी सबैजना बसेर ड्रोन सट त हेरिहाल्नु होला कस्तो लाग्यो होइन स्पेसल भाइलाई धन्यवाद दिनु होइन भाइलाई चाहिँ अब सम्पर्क पनि गर्नु भाइको नम्बर पनि भन्दै हो नि त भाइ मेरो नम्बर 980-608-444 ल अरू के को लागि सम्पर्क गर्न पाइन्छ भाइलाई लु भन जेको लागि सम्पर्क गर्नु जेको लागि त पाउँदैन भिडियो फोटो सम्बन्धित जेको लागि नभए भाइ भिडियो फोटो सम्बन्धित जे पनि गर्दा भयो है ल सुनिहाल्नु होला भाइलाई चाहिँ यसो सेवा गर्ने मौका पनि दिनु होइन भाइले चाहिँ जो अब मेरो चाहिँ भाइ थिएर मलाई गरिदिनु भएको होइन एकदम राम्रोसँगले भाइले सर्टहरू अब एकदम लिइदिनु भयो राम्रो पनि लाग्यो होला तपाईँहरूलाई होइन अब एकदमै खुसी लाग्यो क्या अब ड्रोन त धेरैको छ तर कम्फर्टेबल हुने मान्छेको चाहिँ अब अलिकति गाह्रो हुन्छ नि त कम्फर्टेबल भएको मान्छेलाई नै बोलाउनु पर्ने हुन्छ अनि के छ भने मसँग त ड्रोन छैन सिधा सिधा भन्ने हो भने के कसो मान्छे हामीसँग ड्रोन भएको यहाँ फोन बोकेर हिँड्थ्यौँ ड्रोनबाट मात्रै ब्लग बनाउँथ्यौँ मलाई हो ल साथीहरू अब यहाँ घर पनि आइपुग्यो अनि दाईहरू चाहिँ यहाँ फाइल सारिसक्नुभयो अब दमक जानु लागेको भाइ र दाई चाहिँ स्कुटरमा आउनुहुन्छ म चाहिँ अटोमा जानु पऱ्यो भनेर यहाँ अटो हिँडेको ए म त को चिनेको जस्तो लगाएर हेरेको होइन रहेछ अटो पर्खिँदैछु साथीहरू यहाँनिर अटो आउँछ कि भनेर खोइ आएकै छैन अब अटो आउँछ अनि अटोमा जान्छु हेर्दै गर्नु साथीहरू अब भाइलाई पनि पुर्याइदिनु भयो अनि भाइको पनि अब यो 4 बजीदेखि क्लास स्टार्ट छ अरे नि त अनि भाइलाई अब खाजा खानु जाउँ भनेको भ्याउँदिनँ भन्नुभयो अनि भाइलाई यस्तो खाजा खाने खर्च दिउँ भाइले आफै खानुहुन्छ क्लास जाने भन्नुभयो अनि त्यही भएर हामी चाहिँ यहाँ कफी खान आएको छौँ कहाँ बसौँ यहीँ बसौँ यहीँ बसौँ माथि बस्दा नै हुन्थ्यो अलिक गर्मी हुन्छ है ल हुन्छ यही बसौँ न त ल अब हामी चाहिँ यहीँ बसेको अब यहाँ कफी खाने ओर्ने ड्रोन सट मजाले हानेको छ कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होइन अब भाइले पनि आएर बिचरा दुःख गरेर त्यस्तो घाममा गरिदिनु भयो उहाँलाई अब खाजा खुवाउने पनि टाइम भएन टाइम उहाँको चाहिँ भएन भाइको चाहिँ भएन अनि त्यही भएर भाइलाई आफै खाजा खानु नि त भनेर यसो खर्च पनि दिउँ अरे अनि भाइलाई पनि पुर्याइदिउँ अनि म चाहिँ सिटीमा आएँ देखि नै हाल्नु भयो होइन अटोमा है होइन आएको नखिचे पनि म त्यहाँबाट अटोमा घरबाट निस्केँ ठ्याक्कै निस्किने थिएँ अटो आइहाल्यो चढ्यो अरे आइहालेँ आएर अनि यहाँ ठ्याक्क भेट भयो अब कफी खाएर अनि जानु पऱ्यो अब उतातिर भनेर नि घरतिर अब आजलाई यस्तै यस्तै भयो हामीले चाहिँ आजको फोकस भनेको चाहिँ ठ्याक्क त्यो भ्युटारको गरेको थियौँ क्या अब दमकको भ्युटार कस्तो बन्यो के भयो त कस्तो थियो त होइन अब नेपालकै सबभन्दा अग्लो अब न धरहरालाई पनि जितेको अहिले यो नेपालको भ्युटार त्यस्तो भइसक्यो क्या झापा दमकमै बनिएको छ एकदम राम्रो छ होइन त्यसलाई फोकस गरेर हामीले बनायौँ आजलाई यति नै अब बाई बाई फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा
भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला कि कसो हो सही हो सही हो ल बाई तर बबाल खिच्छु के ल